नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा म तपाईहरुलाई म्युचुअल फन्डको दुई तीनटा क्वेशन सल्भ गराउँदै छु। यहाँ अब फर्स्ट क्वेशन छ, सपोज दैट एन ओपन इन्ड म्युचुअल फन्ड के को कुरा हेरेर छ, म्युचुअल फन्डको हैज एनएवी अफ ₹15। म्युचुअल फन्डको एनएवी 15 रुपीज छ भने चाहिँ यो बिगिनिङको एनएवी हुन्छ। त्यही भएर यसलाई हामी गिभन लेख्दा एनएवी एट बिगिनिङ, स्टार्टिङ में हामीलाई एनएवी दियो, एनएवी 0 रुपीज कति दिइराछ 15 एंड द अफरिङ प्राइस अफ द शेयर इज ₹16। के छ 15 रुपीज को शेयरलाई लोड फी को कारणले एक्स्ट्रा 1 रुपैयाँ थपेर कतिमा अफर गरिराछ कम्पनीले 16 रुपीज मा। अब यसलाई हामीले लेख्दा अफरिङ प्राइस इक्वल्स टू ₹16। The investor purchased 100 shares of this mutual fund. इन्भेस्टरले कतिवटा शेयर किन्यो, नम्बर अफ शेयर्स पर्चेस्ड, इन्भेस्टरले 100 वटा शेयर चाहिँ के गर्यो, पर्चेस गर्यो। एट द एन्ड अफ इयर 1 एक वर्ष पछि द इन्भेस्टर रिसिभ ₹2 पर शेयर इन क्याश डिभिडेन्ड, क्याश डिभिडेन्ड को रूपमा उले कति रुपैयाँ चाहिँ डिभिडेन्ड पायो, 2 रुपैयाँ। यसलाई अब हामी लेख्दा क्याश डिभिडेन्ड एन्ड अफ इयर D1 रुपीज कति छ 2 हैन। एन्ड क्यापिटल गेन डिस्ट्रिब्युसन, डिभिडेन्ड र क्यापिटल गेन एकै ठाउँमा दियो भने चाहिँ अब यसलाई नै हामी के लेख्नु पर्यो, क्याश डिभिडेन्ड एन्ड क्यापिटल गेन। यो भनेको D1 प्लस CG दुईटै टोटल गर्दा कति छ ₹2 हैन। डिभिडेन्ड र क्यापिटल गेन को टोटल नै कति छ ₹2 and sells the shares at the NAV of rupees कति 18। एक वर्ष को इनमा डिभिडेन्ड 2 रुपैयाँ बाँड्यो र NAV चाहिँ कति छ भने छ 18 अनि NAV at end NAV1 भनेको रुपीस कति छ हामीसँग 18। ए नम्बरमा व्हाट इज द HPR अफ दिस इन्भेस्टमेन्ट। अब HPR निकाल्नु पर्यो इन्भेस्टमेन्टमा के छ भने इनमा NAV1 18 छ, स्टार्टिङ में 15 NAV 0 भए पनि त्यो शेयर हामीले 15 में किन्न पाएनौं, लोड फी को कारणले एक्स्ट्रा 1 रुपैयाँ दिएर कतिमा तिर्नु पर्यो, किन्नु पर्यो 16 रुपीज मा। अनि हाम्रो लागि अफरिङ प्राइस कति छ ₹16। यहाँनिर अब HPR निकाल्दा फेरि हामीले NAV 0 युज गर्दैनौं किनभने हामीले पे गरेकै पैसा के हो, अफरिङ प्राइस प्लस D1 प्लस CG divided by offering price into 100 लोड फी को कारणले एक्स्ट्रा दिएर अफरिङ प्राइस युज गर्नु पर्यो। NAV छ हामीसँग 18, अफरिङ प्राइस छ 16, D1 र क्यापिटल गेन एकै ठाउँमा छ ₹2 र अफरिङ प्राइस कति छ ₹16। यो गर्दा हाम्रो रिटर्न कति पर्सेन्ट आयो 25% हैन। रिटर्न कति छ 25%। अब बी नम्बरमा एजुमिङ दैट देयर इज नो लोड फी, लोड फी नै छैन भने अफरिङ प्राइस युज भएन किनभने त्यो शेयर हामीले कतिमै पर्चेस गर्न पायौं, 15 मै किन्न पायौं। त्यही भएर अफरिङ प्राइस चाहिँ के गर्दैनौं हामी युज गर्दैनौं। अब के एजुम गर्यो, नो लोड फी हैन, लोड फी नै छैन भनेर एजुम गर्यो भनेपछि अब HPR निकाल्दा फेरि NAV1 माइनस अब अफरिङ हैन NAV 0 प्लस D1 प्लस CG डिवाइडेड बाई NAV 0 इन्टु के छ 100। NAV1 भनेको हामीलाई अघि जस्तै 18 छ, 16 युज हुँदैन, NAV 0 15 मै शेयर किन्न पायौं, D1 र CG गर्दा ₹2 छ डिवाइडेड बाई 15 इन्टु 100। यो सल्भ गर्दा हाम्रो आन्सर 33.33%। यदि लोड फी छैन भने हाम्रो रिटर्न के भयो, बढ्छ किनभने हामीले चाहिँ कम सस्तोमा नै के किन्न पायौं, शेयर किन्न पायौं। अब सी नम्बरमा क्याल्कुलेट HPR, फेरि HPR निकाल्नु छ एजुमिङ अल द डिभिडेन्ड एन्ड क्यापिटल गेन डिस्ट्रिब्युसन एट रिइन्भेस्टेड। के गर्यौं रे भने 2 रुपैयाँ जुन हामीले डिभिडेन्ड र क्यापिटल गेन पाथ्यौं नि त्यो डिभिडेन्ड र क्यापिटल गेन चाहिँ के गर्यो, रिइन्भेस्ट गर्यो। के गर्नको लागि भन्दा
इन्टु एडिसनल सेयर अफ द फन्ड भनेको जुन हामीसँग 2 रुपैयाँ पाएको थियौँ 100 वटा सेयरको टोटल 200 त्यसले चाहिँ के गर्यौँ रे एडिसनल सेयर चाहिँ किन्यौँ रे एट एन एभरेज प्राइस अफ रुपिस कति 16 र त्यो चाहिँ हामीले कति रुपियाँमा किन्न पायौँ 16 रुपियाँमा किन्न पायौँ भनेपछि यहाँनिर क्वेसनले दिएको छ सुरुमा सी नम्बरमा एभरेज प्राइस हामीलाई कतिमा किन्न भनेको छ कम्पनीले 16 मा म्हणजे हामीसँग भएको टोटल डिभिडेन्ड एन्ड क्यापिटल गेन एउटा सेयरको क्यापिटल गेन र डिभिडेन्ड चाहिँ रुपिस 2 थियो हामीसँग यहाँ हेरौँ कतिवटा सेयर छ 100 भनेपछि इन्टु के गर्छौँ 100 हामीसँग डिभिडेन्ड र क्यापिटल गेन टोटल कति भयो 200 त्यो 200 रुपिसले चाहिँ हामीले के गर्यौँ नयाँ सेयर किन्यौँ नयाँ सेयर किन्दा एउटाको कति रुपियाँ पर्यो 16 भनेपछि अब कतिवटा सेयर किन्यौँ निकाल्नु पर्यो नम्बर अफ न्यू सेयर्स पर्चेस्ड यो भनेको 200 रुपिस थियो एउटा सेयरको कति रुपियाँ 16 भनेपछि हामीले टोटल कतिवटा सेयर किन्न पाए 12.5 सेयर्स अब सुरुमा हाम्रो स्टार्टिङमा के थियो नम्बर अफ सेयर चाहिँ 100 थियो हैन अब हामीले यहाँ कतिवटा सेयर एक्स्ट्रा किन्यौँ 12.5 भनेपछि हाम्रो टोटल नम्बर अफ सेयर एट इन्ड कति हुने भयो टोटल नम्बर अफ सेयर्स एट इन्ड भनेको 100 वटा पहिल्यै थियो अब 12.5 किन्यौँ भने चाहिँ 112.5 सेयर्स अब जब हाम्रो बिगिनिङ नम्बर अफ सेयर र इन्डिङ नम्बर अफ सेयर बराबर हुँदैन सुरुमा 100 थियो पछि 112.5 भयो यस्तो केसमा अब एचपीआर को लागि यसरी इन्डिभिजुअल सेयरको प्राइस युज गर्न पाउँदैनौँ किनभने सुरुमा जम्मा 100 वटा किनेको पछि बढेर 112 भयो अब यसलाई नै अलिकति मोडिफाई गरेर हामी के गर्छौँ फर्मुला एचपीआर भनेको सेयर्स एट इन्ड इन्टु लास्टमा युज गर्ने के हो NAV1 माइनस सेयर्स एट बिगिनिङ कतिवटा किनेको थियौँ यो केसमा 100 वटा सेयर किनेको थियौँ हैन किन्दा फेरि अब क्वेसनले केही पनि भन्दैन नि कुन प्राइसमा किन्छ अफरिङ प्राइसमा यदि अफरिङ प्राइस नदिएको भए NAV0 युज गर्थ्यौँ तर अब यहाँ लोड फी भएको कारणले कुन युज गर्छौँ अफरिङ प्राइस अब यहाँनिर इन्टु के युज गर्छौँ अफरिङ प्राइस यदि अफरिङ प्राइस नभएको भए के लेख्थ्यौँ हामी NAV0 चाहिँ लेख्थ्यौँ लोड फीको कारणले अफरिङ प्राइस राख्नु पर्यो अब यसमा किन चाहिँ डिभिडेन्ड र क्यापिटल गेन नलेखेको भन्ने लाग्ला हैन के गरेको डिभिडेन्ड र क्यापिटल गेन हामीले अलरेडी रिइन्भेस्ट गरिसक्यौँ त्यो रिइन्भेस्ट गरेको भएर नै सेयर कतिवटा भयो 112 वटा भयो त्यही भएर सेयर्स एट इन भनेको 112.5 इन्टु एउटा सेयरको इन्डिङ प्राइस कति छ NAV1 18 माइनस स्टार्टिङमा जम्मा कतिवटा सेयर किनेको हो हामीले 100 वटा सेयर इन्टु एउटाको अफरिङ प्राइस छ 16 डिभाइडेड बाई 100 वटा सेयर किन्यौँ एउटाको अफरिङ प्राइस इन्टु 16 इन्टु 100 यो गर्दा फेरि हाम्रो एन्सर आयो 26.56% के गर्यौँ सेयरहरू चाहिँ रिइन्भेस्ट डिभिडेन्ड र क्यापिटल गेन रिइन्भेस्ट गर्दा फेरि चाहिँ यसरी सेयर एट इन्ड र सेयर एट बिगिनिङ युज गर्दै के निकाल्नु पर्यो एचपीआर निकाल्नु पर्यो यहाँ हामीसँग अर्को एउटा क्वेसन छ NAF turned in the following performance for the year 2016 हैन 2016 को डाटा दिइराको छ बिगिनिङ अफ द इयर र इन्ड अफ द इयर बिगिनिङ भनेको 0 पिरियड जस्तै यहाँनिर NAV0 भयो मार्केट प्राइस भनेको P0 भयो त्यस्तै इन्ड भनेको 1 इयर 1 पिरियडको भनेपछि NAV1 कति भयो हामीसँग 18.50 र प्राइस इन्ड भन्छ भने 18 डिभिडेन्ड पेड इन्ड D1 भयो र क्यापिटल गेन CG भनेको कति भयो यहाँनिर हामीसँग 1.80 ए नम्बरमा भन्यो व्हाट वाज द NAV बेस्ड एचपीआर NAV लाई बेस मानेर एचपीआर कति हुन्छ भनेपछि हामीलाई जुन यो NAV दिएको छ त्यसकै बेसिसमा चाहिँ के निकाल्नु पर्यो एचपीआर निकाल्नु पर्यो भने चाहिँ यहाँनिर सल्युसन गर्दा फेरि ए नम्बरमा NAV बेस्ड एचपीआर NAV बेस्ड एचपीआर भन्छ भने अब NAV1 माइनस NAV0 प्लस D1 प्लस CG डिवाइडेड बाई NAV0 इन्टु के गर्छौँ 100
NAV1 भनेको हाम्रो यहाँ छ 18.50 माइनस NAV0 भनेको छ 15, D1 छ रुपीज 2.40 र क्यापिटल गेन छ रुपीज 1.80 डिवाइडेड बाई NAV0 भनेको कति छ हामीसँग 15 इन्टु 100 यो गर्दा फेरि हामीलाई आउँछ 51.33%। यो के भयो NAP बेस्ड HPR भयो। बी नम्बरमा फाइन्ड द पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट। प्रिमियम छ कि डिस्काउन्ट छ त्यो केमा चाहियो पर्सेन्टेजमा चाहियो at which the fund was trading at the beginning of the year and at the end of the year। beginning को पनि प्रिमियम हो कि डिस्काउन्ट पर्सेन्टेज अनि end को पनि प्रिमियम हो कि डिस्काउन्ट त्यो पर्सेन्टेज चाहियो। अब यहाँनिर बिगिनिङमा 15 रुपीस को शेयर मार्केटमा 15.50 मा ट्रेड भइराछ भनेपछि मार्केट प्राइस के छ बेसी छ जति हुनुपर्ने त्यो भन्दा बढीमा कारोबार भइराछ भने यो केमा ट्रेड भइराछ प्रिमियम। बिगिनिङमा केमा ट्रेड भयो प्रिमियममा र इन्डमा के छ 18.50 को शेयर मार्केटमा 18 मा मात्र कारोबार भइराछ भनेपछि कममा कारोबार भइराछ। यसले के इन्डिकेट गर्छ डिस्काउन्ट हैन। बिगिनिङमा चाहिँ के भयो हामीसँग प्रिमियम भयो र इन्डमा चाहिँ के छ हामीसँग डिस्काउन्ट। अब यहाँनिर बी नम्बरमा निकाल्दा के छ हामीसँग प्रिमियम। प्रिमियम एट बिगिनिङ भन्छ भने अब मार्केट प्राइस ठुलो छ त्यही भएर P0 माइनस NAV0 डिवाइड बाई NAV0 इन्टु के गर्छ 100। P0 मार्केट प्राइस छ हामीसँग 15.50 माइनस NAV0 छ हामीसँग 15 डिवाइडेड बाई 15 इन्टु के गर्छ 100। यो गर्दा फेरि हाम्रो आयो प्रिमियम 3.33%। यो प्रिमियम भयो हैन। सेकेन्डमा अब के छ इनमा 18.50 को NAV ट्रेड हुँदा कतिमा भइराछ 18 मा भनेपछि कममा भनेपछि यसलाई के भन्छौँ हामी डिस्काउन्ट। डिस्काउन्ट एट इन भनेको NAV1 किनभने NAV ठुलो छ NAV1 माइनस P1 डिवाइडेड बाई NAV1 इन्टु 100। हामीसँग NAV1 छ 18.50 P1 छ 18 डिवाइड बाई NAV1 18.50 इन्टु 100। यो गर्दा हाम्रो कति आयो 2.7% हैन। यो भनेको सुरुमा प्रिमियममा ट्रेड भइराछ र इन्डमा चाहिँ केमा ट्रेड भइराछ डिस्काउन्टमा। सी नम्बरमा व्हाट वाज द मार्केट बेस्ड HPR। अघिसम्म हामीले HPR निकाल्दा NAV बेस्ड निकालेको थियो। अब मार्केट बेस्ड भन्छ भने मार्केट बेस्ड HPR भनेको P1 माइनस P0 प्लस D1 प्लस CG। किन P1 P0 युज गर्यौं मार्केटको डिवाइडेड बाई P0 इन्टु 100। P1 छ हामीसँग यहाँ 18 P0 छ 15.50 D1 छ हामीसँग 2.40 क्यापिटल गेन छ 1.80 डिवाइडेड बाई 15.50 इन्टु 100। यो गर्दा हाम्रो आयो एन्सर 43.23%। यहाँ अर्को एउटा क्वेसन छ एन इन्भेस्टर हैज रुपीज 10,000 टु इन्भेस्ट। उसँग इन्भेस्ट गर्नको लागि फन्ड कति छ 10,000 छ। जसलाई गिवन फन्ड्स एभाइलेबल इक्वल्स टु रुपीज 10,000 हैन। डिफ्रेन्ट स्टकहरुमा इन्भेस्ट गर्नको लागि उसँग 10,000 छ। ही इज कन्सिडरिङ द फलोइङ फन्ड। फलोइङ फन्ड चाहिँ के गरिरहेछ कन्सिडर गरिरहेछ all of which have a NAV of rupees 10 per share र सबैको NAV कति छ हामीसँग NAV equals to rupees 10। Close in fund P is selling for a market price that equals NAV। Close in fund कुनको कुरा रहेछ P fund P मा सेलिङ प्राइस नै के बराबर भन्दियो अहिले NAV बराबर। त्यही भएर रुपीज कति हुने भयो हामीसँग 10। फन्ड P को चाहिँ सेलिङ प्राइस नै केसँग बराबर छ NAV सँग बराबर छ। whereas close in fund Q is selling at a discount of 20%। फन्ड Q चाहिँ हामीलाई सेलिङ कति पर्सेन्ट डिस्काउन्टमा छ 20% हुन्छ। डिस्काउन्ट भने चाहिँ हामी के गर्नु पर्यो घटाउनु पर्यो। हुन्छ यहाँनिर फन्ड Q भनेको
सेलिङ प्राइस इक्वल्स टु 10 मा 20% डिस्काउन्ट घटाउँदा रुपीज कति आयो 8 पी एनएबी सँगै बराबर गरेर सेल गर्यो क्यू चाहिँ 20% डिस्काउन्ट भयो त्यही भएर लेस गरेर रुपीज 8 निकाल्यो द ब्रोकर चार्जेस अ कमिसन अफ 2% अन द मार्केट प्राइस फर इच सेयर पर्चेस र यो दुईटैमा ब्रोकरको कमिसन कति पर्सेन्ट दियो हामीलाई 2% अनि चाहिँ ब्रोकरको कमिसनले हिजो हामीले भनेको थियौं सुरुको बिगिनिङ प्राइसलाई के गरिदिन्छ बढाइदिन्छ 10 रुपैयाँमा पाउनु पर्ने शेयर उलाई 2% कमिसन दिने कारणले 10 रुपैयाँमा किन्न पाउँदैनौं त्यसलाई के गर्नुपर्छ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ त्यही भएर यहाँबाट न्यू सेलिङ प्राइस भनेको 10 रुपीजको शेयरमा कमिसन दिनु पर्यो ब्रोकरलाई 2% भन्छ यो कति हामीसँग रुपीज 10.20 हैन कति पे गर्नुपर्ने हुन्छ हामीले 10.20 पे गर्नु पर्यो अर्को छ फन्ड क्यू क्यू को कति छ हाम्रो सेलिङ प्राइस नै 8 भन्छ अब हामीले न्यू सेलिङ प्राइस निकाल्दा 8 प्लस एक्स्ट्रा 2% दिनुपर्ने भयो त्यही भएर 8 मा 2% जोड्दा यो आयो 8.16 फन्ड पी र के को कुरा भयो क्यू को कुरा अर्को छ म्युचुअल फन्ड कुन आर फन्ड आर इज नो लोड फन्ड भने चाहिँ यसमा लोड फी कति छ 0 लोड फी 0 छ भने अफरिङ वा सेलिङ प्राइस नै के बराबर हुन्छ अब एनएबी बराबर सिधै यो कति भयो रुपीज 10 हैन यसमा लोड फी नै छैन त्यही भएर अफरिङ वा सेलिङ प्राइस नै के बराबर एनएबी बराबर अर्को छ हामीसँग म्युचुअल फन्ड एस चार्जेस एन्ड 8.54% लोड भने चाहिँ यहाँनिर लोड फी दियो हामीलाई 8.54% 0.0854 हैन अब लोड फी दिन साथ हामी के निकाल्छौं अफरिङ वा सेलिङ प्राइस भनेको एनएबी अपन 1 माइनस लोड फी एनएबी भनेको हामीसँग छ 10 लोड फी भनेको 0.0854 यो गर्दा फेरि हाम्रो आयो 10.9337 हैन यसले के इन्डिकेट गर्यो भने पी हामीले किन्नु पर्यो भने 10000 रुपैयाँ छ एउटाको तिर्नु पर्यो 10.20 अनि चाहिँ कतिवटा शेयर किन्न पाउँछ भन्दा 10000 डिवाइड बाइ 10.20 गर्नु पर्यो यस्तै क्यू को लागि 10000 डिवाइडेड बाइ 8.16 आर को लागि 10000 डिवाइड बाइ 10 र एस को लागि 10000 डिवाइड बाइ 10.9337 अब ए नम्बरमा हामीलाई त्यही के सोध्यो हाउ मेनी शेयर डज द इन्भेस्टर इन्ड अप विथ इन इच केस हरेक फन्डमा चाहिँ कतिवटा शेयर चाहिँ किन्न पाउँछ भनेर सोध्यो अब ए नम्बरमा नम्बर अफ शेयर पर्चेस्ड भनेको फन्ड्स एभाइलेबल हामीसँग इन्भेस्ट गर्नलाई कति छ 10,000 डिवाइडेड बाइ सेलिङ प्राइस अब फन्ड पी को केसमा हामीसँग 10,000 छ यदि पी एउटा किन्यौं भने हामीलाई पर्छ 10.20 भने चाहिँ हामीले कतिवटा किन्नुपर्ने हुन्छ 980.39 शेयर्स हैन अब यस्तै फन्ड कुन छ हामीसँग क्यू को केसमा 10,000 रुपैयाँ नै छ सबै शेयर किन्नको लागि तर क्यू किन्दा एउटाको हामीलाई कति पर्यो 8.16 यसले गर्दा हाम्रो शेयर आउँछ 1225.49 शेयर्स अब यो भयो पी र क्यू को अब आर को केसमा लोड फी 0 छ जसले गर्दा अफरिङ प्राइस नै के बराबर छ एनएबी बराबर छ रुपीज कति 10 भनेपछि अब यहाँनिर हामीले गर्दा फेरि फन्ड आर को केसमा फन्ड हामीसँग 10,000 छ एउटा शेयर 10 मा किन्न पर्यो भने हामीले कतिवटा शेयर किन्न पाउँछौं 1000 वटा शेयर्स किन्न पाउँछौं अब यस्तै लास्टमा हामीसँग के छ फन्ड एस 10,000 छ एउटा शेयरको लागि कति पे गर्नुपर्ने हुन्छ 10.9337 र यसले गर्दा हामीले कतिवटा शेयर किन्न पाउँछौं 914.6
सेयर्स आफ्नो सेलिङ प्राइस छ त्यही 10,000 ले कतिवटा किन्न पाउँछ भनेर सोधेको भएर 10,000 लाई आफ्नो सेलिङ प्राइसले के गर्यो डिभाइड गर्दै हामीले के गर्यौं सल्भ गर्यौं अब बी नम्बरमा व्हिच फन्ड यु शुड परचेज हैन कुन चाहिँ किन्छौ भन्दा जहिले पनि नम्बर अफ शेयर बढी किन्न पाएको फाइदा भनेपछि पी क्यू आर र एस मा सबसे धेरै नम्बर अफ शेयर कुनको छ क्यू को छ अनि चाहिँ हामीले किन्दा कुन किन्छौं क्यू किन्छौं भनेर लेख्नु पर्यो बी नम्बरमा अब यहाँनिर कुन किन्ने भन्दा सिधै के लेख्नु पर्यो वी शुड परचेज फन्ड क्यू किनभने यसको के छ नम्बर अफ शेयर नै बढी छ क्यू किन्छौं भनेर लेख्छौं हामी यहाँ एउटा क्वेशन छ फलोइङ फन्ड्स आर के छ अवेलेबल फन्ड एक्स र हामीसँग फन्ड वाई फन्ड एक्स मा लोड फी छैन हैन यसमा जस्ट एनुअल 12 चार्ज एनुअल चार्ज 12 बीच 1 चार्ज चाहिँ कति छ 1% र फन्ड वाई को केसमा फ्रन्ट इन लोड फी चाहिँ छ लोड फी 4% छ तर यसमा एनुअल चार्ज चाहिँ छैन कति छ 0 अब एज्युम दैट each fund will provide annual HPR of 12%. हरेकमा इन्भेस्ट गर्दाखेरि दुवैबाट हामीलाई HPR चाहिँ कति पर्सेन्ट आउँछ 12%. अनि यहाँनिर गिवन HPR equals to 12%, 0.12. Before considering the load fee and 12B1 charge, हैन यो दुईटा चार्जहरु बाहेक HPR चाहिँ कति पर्सेन्ट छ 12%. Assume the investor has ₹20,000 to invest in either fund. अब दुईटामा लगानी गर्नको लागि इन्भेस्टर सँग कति रुपैयाँ फन्ड छ 20,000 भन्छ funds available equals to ₹20,000 अथवा यसलाई हामी के पनि भन्छौं डिपोजिट गर्दा चाहिँ हामी कति गर्छौं 20,000 डिपोजिट गर्छौं ए नम्बरमा भन्यो क्याल्कुलेट द एन्टिसिपेटेड रुपी भ्यालु of each fund after 3-year holding period 3 वर्षपछि होल्ड गर्दा फेरि हाम्रो रुपी भ्यालु फ्युचर भ्यालु चाहिँ कति हुन्छ सोध्यो ए नम्बरमा हामीलाई फ्युचर भ्यालु FB equals to what आफ्टर टाइम पिरियड कति भनेछ 3 इयर्स एन्ड भनेको हामीसँग 3 इयर्स हैन अब दुईटैको के निकाल्नु छ फ्युचर भ्यालु निकाल्नु छ जुनको बढी आउँछ त्यो सिलेक्ट गर्ने भनेर लेख्नु पर्छ यदि क्वेशनले सोध्यो भने चाहिँ यहाँनिर हामीलाई फ्युचर भ्यालु को फर्मुला हुन्छ डिपोजिट 1 माइनस लोड फी 1 प्लस HPR माइनस 12B1 चार्ज पावर के हुन्छ n अब यहाँनिर सुरुमा फ्युचर भ्यालु अफ x गरौँ x को केसमा डिपोजिट हामीसँग कति छ फन्ड 20,000 x को लोड फी छैन र 1 प्लस HPR 0.12 माइनस x को लागि 12 चार्ज कति छ 1% यो भनेको 0.01 पावर कति गरौँ 3 यो सल्भ गर्दा फेरि हाम्रो आन्सर आउँछ 27352.62 यो के आयो x को फ्युचर भ्यालु अब यस्तै फ्युचर भ्यालु अफ y इक्वल्स टु 20,000 नै छ अब y को केसमा चाहिँ के छ हामीसँग लोड फी छ भनेपछि 4% 0.04 1 प्लस 0.12 यसमा 12B1 चार्ज छैन 0 पावर 3 यो गर्दा फेरि हाम्रो सल्भ आउँछ 26974.62 भन्छ यदि फन्ड x र y मा कुन सिलेक्ट गर्छौ भन्दा दुवैमा बराबर इन्भेस्ट गरेछौं अब इन्भेस्ट गर्दा जहाँबाट रिटर्न धेरै आउँछ त्यही छान्छौं भनेपछि यो केसमा हामी कुन छान्छौं फन्ड x अब यस्तै गरेर बी नम्बरमा आन्सर पार्ट ए फेरि ए लाई नै के गर्ने रिपिट गर्नु छ एजुमिङ 6 इयर होल्डिङ पिरियड र यो केसमा हामीलाई होल्डिङ पिरियड टाइम चाहिँ कति दिएको छ 6 इयर होल्डिङ पिरियड अथवा टाइम पिरियड एन भनेको कति इयर छ 6 इयर्स अघि 3 को ठाउँमा अब के राखेर सल्भ गर्छौं फेरि 6 राखेर भनेपछि फ्युचर भ्यालु इक्वल्स टु डिपोजिट 1 माइनस लोड फी 1 प्लस HPR माइनस 12B1 चार्ज पावर n हैन अब फ्युचर भ्यालु अफ x गर्दा डिपोजिट हामीसँग कति छ 20,000 यसमा लोड फी छैन
एचपीआर छ 0.12 माइनस 12B चार्ज 0.01 पावर कति गर्छौं अब 3 को ठाउँमा 6 हैन यति सल्भ गर्दा फेरि आन्सर आयो 37408.29 यो के भयो x को फ्युचर भ्यालु अब यस्तै गरेर फ्युचर भ्यालु अफ y को केसमा डिपोजिट छ 20000 यहाँनिर छ 1 माइनस 0.04 1 प्लस 0.12 माइनस 0 पावर 3 को ठाउँमा कति राख्छौं 6 यो गर्दा फेरि आयो 37897.40 अब 3 वर्षको टाइम पिरियड हुँदा फेरि हामीलाई कुन छान्नु पर्यो x छान्नु पर्यो किनभने फ्युचर भ्यालु x को बढी छ अब 6 इयर हुन साथ कुन चाहिँ सेलेक्ट गर्छौं भन्दा हामी कुन सेलेक्ट गर्छौं भने लेख्छौं y किनभने y को चाहिँ के छ फ्युचर भ्यालु बढी छ अब यो भयो a र b नम्बर अब c नम्बरमा क्याल्कुलेट लेन्थ अफ होल्डिङ पिरियड हैन होल्डिङ पिरियड टाइम पिरियड को लेन्थ नै चाहियो त्यो नै व्हाट भयो दैट वुड मेक द इन्भेस्टर इन्डिफरेन्स बिट्विन द टु फन्ड इन्डिफरेन्स भनेको के भयो जुन छान्दा नि भयो एउटा बढी एउटा कमायो भने कुनै एउटा छान्छौं यदि दुवैको फ्युचर भ्यालु इक्वल छ भने दुईटा मध्ये जुन छाने नि भयो अनि अब यहाँनिर के एज्युम गर्नु छ दुईटाको फ्युचर भ्यालु इक्वल छ दुईटाकै फ्युचर भ्यालु इक्वल राखेर टाइम पिरियड कति भनेर सोध्यो भनेपछि यहाँनिर होल्डिङ पिरियड n इक्वल्स टु व्हाट क्वेशनले के भनेको छ इन्डिफरेन्ट भनेको छ अनि अब यसलाई हामीले सल्भ गर्दा फेरि के गर्छौं फ्युचर भ्यालु अफ x इक्वल्स टु फ्युचर भ्यालु अफ के गरेर सल्भ गर्छौं y गरेर यहाँनिर अब बाइ क्वेशनले नै के भनेको छ इन्डिफरेन्ट हुनु पर्यो भनेको छ हैन इन्डिफरेन्ट हुनु पर्यो भनेको छ त्यही भएर के गर्छौं फ्युचर भ्यालु अफ x इक्वल्स टु फ्युचर भ्यालु अफ के गर्छौं y अब फ्युचर भ्यालु को फर्मुला छ डिपोजिट 1 माइनस लोड फी 1 प्लस एचपीआर माइनस 12B1 चार्ज पावर n यो x को लागि भयो अब यस्तै y को लागि डिपोजिट 1 माइनस लोड फी 1 प्लस एचपीआर माइनस 12B1 चार्ज को पावर n यहाँ हामीसँग डिपोजिट दुवैको लागि कति छ 20000 1 माइनस x मा के छैन लोड फी छैन 1 प्लस एचपीआर 0.12 र 12B1 चार्ज छ 0.01 पावर के छ यहाँ n equals to deposit 20000 1 minus load fee 0.04 1 plus HPR भनेको दुवैको लागि थियो 0.12 र यसमा 12B1 चार्ज छैन पावर के छ n यसरी सल्भ गर्दा यो 20000 कट भयो और 1 into 1.11 को पावर n equals to 0.96 into 1.12 को पावर n अब यसलाई सल्भ गर्दा फेरि 1 divided by 0.96 भनेको 1.12 को पावर n 1.11 को पावर n 1 लाई 0.96 ले डिवाइड गर्दा 1.041667 आयो र यसलाई 1.12 डिवाइड बाइ 1.11 गरेर सेम पावरमा लान्छौं कति n राख्दै अब यति पछि यहाँनिर और 1.041667 1.12 डिवाइड बाइ 1.11 गर्दा 1.009 n आयो अब पावरमा n आउँछ भने के लिनु पर्यो टेकिङ लग अन बोथ साइड्स अब दुवैपट्टि के लिने लग लिँदा फेरि हामीलाई यहाँनिर log 1.041667 इक्वल्स टु n log 1.009 र log को भ्यालु राख्दा log 1.041667 भनेको 0.01772 n into log 1.009 भनेको 0.00389 भयो हैन अब यसलाई डिवाइड गर्न ल्याउँदा n भनेको कति इयर आयो 4.55 इयर्स हैन यसले के इन्डिकेट गर्छ 4.55 इयर हुँदा फेरि दुवैको फ्युचर भ्यालु बराबर आउँछ र दुईटा स्टक मध्ये हामीले जुन छान्दा पनि भयो आजको क्लास यति नै अरु क्लासहरुको लिंक तल डिस्क्रिप्सनमा प्रोवाइड गरेको छौं